माननीय सदस्य श्री डोल प्रसाद अर्याललाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, सरकारले साउन 32 गते राजपत्रमा सूचना प्रकाशित गर्दै श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। चिया बगानमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 13,893 र त्योभन्दा बाहेकका श्रमिकका लागि न्यूनतम 17,300 निर्धारण गरिएको छ। श्रमिकहरूको पक्षमा भएको यो निर्णय स्वागतयोग्य छ, तर केही उद्योगी व्यवसायीहरूले औद्योगिक भार पर्ने भन्दै बढेको पारिश्रमिक लागू गर्न नसक्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्। उसै त नेपालमा काम गर्ने वातावरण छैन भन्दै दैनिक हजारौँको सङ्ख्यामा विदेश छिर्ने क्रम जारी छ। केही दिन अगाडिको एउटा डाटा हेर्दा 5,000 भन्दा बढी विदेशीको अवस्था देखिन्छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। साथै यसको कार्यान्वयनका लागि संस्थागत माननीय सदस्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, मित्र राष्ट्र भारतले चन्द्रयान 3 नामक यान चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक उतार्ने भारत पहिलो देश भएकोले भारतीय जनतालाई बधाई छ। आज भाद्र 7 गते टिकवाड घटनाको 8 वर्ष भयो। अहिले धेरै थारूहरू जेल जीवन बिताइराखेको छ भने केही थारूहरू देश बाहिर र देशमा लुकीछिपी बसिराखेको हुनाले उहाँहरूलाई छोड्दिन मैले जोरदार माग गर्न चाहन्छु। थारू आन्दोलन विशुद्ध राजनीतिक र आन्दोलन हो। आफ्नो हक अधिकार र पहिचानको लागि र भूगोलको लागि आन्दोलन भएको थियो। त्यसै कारणले थारूहरूलाई राज्यबाट दमन र विभेद भएको छ। यसको अन्तिम विकल्पको रूपमा थारूहरू फेरि जुर्माउन सक्छ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो थारूहरूलाई जेल मुक्त गरिदिनु। माननीय सदस्य श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, आज सुदूरपश्चिमको मौलिक एवं सांस्कृतिक पर्व गौरा पर्वको अवसरमा सम्माननीय सभामुख मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला वर्षाको कारणले जनजीवन निकै प्रभावित भइरहेको छ। बाटाघाटाहरू अवरुद्ध भएका छन्। सुदूरपश्चिमको 7 जिल्ला जोड्ने भीमदत्त राजमार्ग नियमित हुन सकेको छैन। थुप्रै आवागमन अवरुद्ध रहेका छन्। लम्पी स्किन डिजिज पशु चौपायामा झन्डै 11 लाखभन्दा बढी सङ्क्रमित भएका छन्। 50,000 भन्दा बढी पशुको मृत्यु भएको छ। सरकारले बीमक निकायलाई दिनुपर्ने 3 अर्बभन्दा बढी भुक्तानी दिन सकेको छैन। किसान पशुधन मृत्युका कारणले समस्यामा छन्। बाली बँदेल र बाँदरले नष्ट गरिरहेको छ। मूल्यवृद्धि आकाशिएको छ। तमाम युवा रोजगारीको लागि विदेशिन बाध्य छन्। निर्माण व्यवसायी भुक्तानी नपाएर आन्दोलनमा रहेका छन्। सरकार माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, नेपाललाई समृद्ध र विकासको लागि चाहिँ अगाडि लैजाने हो भने शिक्षा क्षेत्रलाई प्राथमिकता राख्नुपर्नेमा आज सरकार यो क्षेत्रलाई व्यवस्था गरिरहेको देखिन्छ। यो दुःखद पक्ष हो। शिक्षा क्षेत्र आज आन्दोलित छ। सरकारलाई थाहा छ कि छैन? म आग्रह गर्न चाहन्छु, आज माइतीघर मण्डलामा 13औं दिन भयो चिकित्सा शिक्षा र प्राविधिक शिक्षा सिटिभिटी अन्तर्गतबाट सञ्चालित क्याम्पसका सञ्चालकहरू त्यहाँ आन्दोलित छन्। सरकार बेखबर जस्तै बनेको छ। म आग्रह गर्न चाहन्छु, तुरुन्तै यो विषयमा छलफल चलाई यसलाई टुङ्गोमा पुर्याउनका लागि चिकित्सा शिक्षा र सिटिभिटीमा देखिएका केही चाहिँ आफू सिटिभिटीलाई आफ्नै ढङ्गले र चिकित्सा शिक्षालाई आफ्नै ढङ्गले चल्न दिने ऐनलाई संशोधन गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। 3 वर्षदेखि 73वटा कलेजहरू बन्द छन्। 1 वर्षमा 90 अरब पैसा विदेशिएको छ। 7,055 जनाले बेरोजगारी गुमाउनु परेको छ। 1300
मान्य सदस्य श्री दुर्लभ थापा छेत्री। सम्माननीय सभामुख महोदय, माननीय दुर्लभ थापा अस्वस्थ रहनुभएको कुरा सभामुख मार्फत आम जनतालाई जानकारी गराइदिनु भएकोमा म सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकार, संसद, न्यायालय बिरामी भएको जानकारी को मार्फत हुन्छ? सभामुख महोदय, म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, भक्तपुरमा सञ्चालित न्यूनतम बालिकाको लागि सञ्चालित संस्था युसेफमा भदौ 3 गते कमल बस्नेतको मृत्युको घटनालाई लिएर युसेफमा जुन खालको तोडफोड भएको छ सभामुख महोदय, उक्त घटनाको सत्य तथ्य बाहिर ल्याई सम्बन्धित निकाय मार्फत उक्त घटनामा संलग्नलाई कारबाही र मृत्यु भएको बालकको क्षतिपूर्तिको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। मान्य सदस्य श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, रौतहट जिल्लामा रहेको चिनी मिल श्रीराम सुगर मिल धेरै वर्षदेखि सञ्चालनमा थियो। 51 सालदेखि अहिले आएर 2 वर्षदेखि बन्द छ। यो पिरियडमा किसानहरू अत्यन्त आन्दोलित भइराखेका छ। त्यो श्रीराम सुगर मिल स्थापना हुन्छ भनेर त्यहाँका जनताले 7,000 को कट्ठामा दिएको जग्गा अहिले 3 करोड मूल्य पुगिसकेको छ। त्यो ठाउँमा चिनी मिल सञ्चालन गर्नको साटो चिनी मिलै बेचेको भन्ने खबर आएको छ। त्यो चिनी मिल श्रीराम सुगर मिल चाहिँ यथाशीघ्र सञ्चालन गर्नुपर्ने यो सरकारका तत्कालीन प्रधानमन्त्री आम निर्वाचनमा जाँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले यो श्रीराम सुगर मिल चाहिँ म जित्ने र प्रधानमन्त्री हुने बित्तिकै सञ्चालनमा ल्याउँछु भनेर बोलिसक्नु भएको कुरा छ। त्यसले गर्दा सरकारले छिटोभन्दा छिटो यो चिनी मिल सञ्चालन गर्न अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धनबहादुर बुढा। सम्मान्य सभामुख महोदय, डोल्पा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने 2वटा नाका 14 नम्बर क्याटो र 15 नम्बर मरिम नाकामा सदियौँकालदेखि नै हाट बजार व्यापार मेला लाग्दै आएको थियो। कोभिड महामारीले गर्दा विगत 5 वर्षदेखि कुनै पनि नाका खोल्न सकेको छैन। हाल आएर उपरडोल डोल्पामा नुन, चामल, तेल, चिया लगायत दैनिकी उपभोग्य सामग्री र विकास निर्माणका सामग्रीहरूको ठुलो अभाव भएको छ। तसर्थ छिटोभन्दा छिटो नाका खुलाउनको लागि सभामुख मार्फत चाइना सरकारलाई म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले 2037 सालदेखि यो सम्मानित सदनमा बारम्बार डोल्पा जिल्लाको वास्तविक समस्याहरू शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, बिजुली, यातायात लगायत थुप्रै विषयहरूमा आवाज उठाउँदै आएको छु। तर विडम्बना कुरा आजको मितिसम्म आइपुग्दाखेरि पनि केही विषय मात्र सम्बोधन भएको छ भने धेरै विषयहरू मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मान्य सभामुख महोदय, बल्ल बल्ल नेपालगञ्जमा त्यहाँ स्टेडियममा एउटा सिन्थेटिक ट्र्याक बन्दैछ, अल्पत्र छ, कुनै सामग्री छैन खेलकुदको र अहिले पनि त्यो खेलकुदको संरचना 5 विकास क्षेत्रमा छ। यसलाई सङ्घीयतामा नलगिकन त्यो काम हुन सकिरहेको छैन। कपास विकास समितिलाई पुनर्जागरण गरियो भनेर प्रधानमन्त्रीज्यूले डायसबाट भन्नुभएको छ। अहिले पनि कपास विकास समिति अल्पत्र छ। उहाँहरूसित आफ्नै लगानी छ, पैसा छ, तर अनुमति दिन सकेको सरकारले छैन। र निजी शिक्षा, चाहे स्कुल होस् चाहे कलेजेसहरू होस्, लाई गुठीमा लग्ने भनेर 5 वर्षमा भनिएको कुराले र नर्सिङ क्याम्पसहरूलाई एडमिसन गर्न नदिनेको कारणले देशमा सर्वनाउँदो एउटा अगाडि बढिरहेको निजी शिक्षा र नर्सिङहरूको स्कुलहरू र कलेजहरूलाई पनि हाम्रै सरकारको कारणले अप्ठ्यारोमा परिरहेको छ। यसमा सभामुख महोदय र यो सदनको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय,
सम्भवतः यो तराई जिल्लाहरूकै खानेपानीको समस्या हो। उद्योगमा सबभन्दा बढी राजस्व तिर्ने नवलपरासी पश्चिमको जनता आर्सेनिकयुक्त पानी खान बाध्य छन्। 74वटा योजना सञ्चालित छन् तर अधुरो। अर्थ मन्त्रालयले बजेट दिएन भनेर खानेपानी मन्त्रालयले भन्छ। तयार भएका डिप बोरिङ सिल्टिङको कारणले अवरुद्ध छन्। कमसल पार्ट्सहरू प्रयोग गरेको कारण सबमर्सिबल पम्प र जेनेरेटर बिग्रिने अवस्थामा छ। सुपरिवेक्षणको ठिक किसिमले भएको छैन। व्यापक अनियमितता छ। योजनालाई सुचारू गरी शुद्ध खानेपानी उपलब्ध गराउन सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, हाम्रो देशको बर्सातको समयमा सबै जनतालाई यातायातको पहुँचमा पुग्न सकिरहेको छैन। त्यस्तै गरी पाल्पा जिल्लाको आरेभन्जिङ रामपुर सडक लामो समयदेखि सडक डिभिजन कार्यालय पाल्पाले मर्मत सम्भार नियमित गरिरहेको थियो। यस वर्षदेखि बजेट शून्य भएको कारणले गर्दा त्यो मर्मत सम्भार कार्यकर्ता पनि रहेको छैन। बाटोको अवस्था ज्यादै जीर्ण छ। प्रत्येक 5वटा गाउँपालिकालाई प्रत्यक्ष प्रभाव पार्ने महत्त्वपूर्ण पुरानो सडक अहिले ज्यादै अवस्था जीर्ण भएको हुनाले सभामुख मार्फत यसमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। वर्षातको बेलामा गाउँपालिकाको पहुँच मार्ग र वडा केन्द्रसम्म जोड्ने बाटोहरू ज्यादै जीर्ण भएका छन्। यसलाई प्रदेश, स्थानीय र सङ्घीय सरकारको एउटा समयमै यो बाटो नियमित सुचारू गर्नको निमित्त सम्बन्धित सरकारलाई, सबै सरकारहरूलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। राज्यका जिम्मेवार व्यक्तिहरू, संस्थाहरूबाट गैर जिम्मेवारी अभिव्यक्तिहरू पटक पटक आइरहेका छन्। गैर जिम्मेवार अभिव्यक्तिहरू नदिनका निमित्त सबैलाई सभामुखमा माननीय सदस्य किन उठ्नु भएको छ? यो सरकार हरायो सभामुख महोदय। सरकारको खोजी गरी पाऊँ। मन्त्रीहरू बेगर यो सदनको कारबाही अगाडि बढ्न सक्दैन। प्रतिनिधि सभा नियमावली अन्तर्गत म सभामुख महोदयको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री र 25 जना मन्त्रीहरूमध्ये 1 जना पनि यो सदनमा नदेखिनु यो घनघोर अन्याय हो, के अरे अपमान हो यो सदनको। म गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। माननीय सदस्य बसौँ। माननीय मन्त्रीज्यू आइपुग्नु भयो, त्यस कारणले अब हाम्रो निर्धारित कार्यक्रम अगाडि जान्छ। अब म शून्य समयमा माननीय सदस्य श्री निशा डाङ्गीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, 18 वर्षीय कमल बस्नेतको मृत्यु पश्चात भक्तपुर बाल सुधार गृहका बालबालिका तोडफोड गरेर भागेको घटनाले सामाजिक सञ्जाल तातेको छ। हुन त यो एउटा प्रतिनिधि घटना मात्रै हो। 18 वर्षभन्दा मुनिका बालबालिकाले कानुन विपरीतको कार्य गर्छन् भने त्यसलाई अपराध नभनिएर बाल बिठ्याई भनिन्छ। यस्ता बालबालिकाको सुधारका निम्ति, विकासका निम्ति र पुनर्स्थापनाको निम्ति राखिएको घर बाल सुधार गृह नै जब मृत्यु स्थल बन्छ भने त्यहाँ बसेका बालबालिका सुध्रन्छन् कि विद्रोही बन्छन्? सभामुख महोदय, कमल बस्नेतको मृत्युको कारण सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु। त्यस्तै आजको दिनसम्म पनि बाल सुधार गृहको बालबालिकाहरूले पाउने रकम भनेको 100 रुपैयाँ मात्र हो। के आउँछ त्यो 100 रुपैयाँले? कसरी हुन्छ त्यो बालबालिकाको पौष्टिक विकास? सुधार गृह भनेर मात्रै हुँदैन। सुधारको कार्यक्रम नगर्ने, क्षमताभन्दा बढी बालबालिका अझै राखिरहने हो भने यस्ता घटना फेरि दोहोरिँदैन भन्न सकिँदैन। माननीय सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, गत श्रावण 7 गते अछाम जिल्लाको पञ्चायतोल विनायक नगरपालिका वार्ड नम्बर 2बाट मलामीहरू बोकी कर्णाली नदीतर्फ जाँदै गरेको ट्र्याक्टर पल्टिँदा वार्ड नम्बर 6 निवासी बिर्ख विकको घटनास्थलमै र वार्ड नम्बर 2 निवासी शेरबहादुर विकको उपचारका क्रममा मृत्यु भयो र केही व्यक्तिहरू घाइते भएका थिए। त्यस्तै श्रावण 22 गते अछामको मेलनेक गाउँपालिका वार्ड नम्बर 4 कुसकोट निवासी सुनादेवी साउदको बाढी पहिरोमा परि मृत्यु भएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु
र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अछामको कैलाश खोलामा आएको बाढीले अछामको प्रमुख पर्यटन स्थल रामारोशन सडक गजडबडा नजिक बगाएको छ। सडकको अवस्था नाजुक छ, जनजीवन अस्तव्यस्त भएको छ। त्यसैले सभामुखज्यू मार्फत अछामवासी बाढी पहिरो र सडक दुर्घटना परेका नागरिकहरूलाई अविलम्ब उद्धार राहत उपचारको व्यवस्था मिलाउन। मान्य सदस्य श्री प्रकाश मान सिंह। सभामुख महोदय, यो अहिले देशको विभिन्न स्थानमा यो अविरल वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो र चाहिँ दुबानमा चाहिँ परेको कारणले गर्दाखेरि यो यतातिर चाहिँ सभामुख मार्फत सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र उद्धारको कार्यक्रमहरू चाहिँ टाइमली हुनु पर्यो। काठमाडौँ उपत्यकामा पनि यो चाहिँ दुबानदेखि लिएर यो पहिरोहरू चाहिँ गइरहेको चाहिँ समाचारहरू आइरहेको छ। यसलाई चाहिँ अब दीर्घकालीन रूपमा यसको चाहिँ समाधान खोज्नुको लागि यो काठमाडौँ उपत्यकामा साना ठुला गरेर चाहिँ 22वटा नदीहरूलाई चाहिँ म्यानेज गर्नुको लागि काठमाडौँ भ्याली यो रिभर म्यानेजमेन्ट मास्टर प्लान बनाएर यो चाहिँ काठमाडौँ उपत्यकालाई यो हरियो र चाहिँ यो चाहिँ वातावरण मैत्री बनाउनुको लागि सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेत पत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रतिमा गौतम। सभामुख महोदय, छिमेकी मुलुक हिन्दुस्तानले साइकल निर्माणबाट सुरु गरेको आफ्नो समृद्धिको यात्रालाई आज अन्तरिक्ष चन्द्रयान 3 चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण गरेको कुरा संसारभरि प्रशंसा पाइरहेको छ र म पनि हिन्दुस्तान र हिन्दुस्तानी जनतालाई हार्दिक बधाई दिन चाहन्छु। तर हाम्रो देशमा जनताका कैयौँ जनजीविकाका सवाल छन्। देश बाढी पहिरोले आक्रान्त छ। कतिपय घर परिवार पहिरोले पुरेका छन्, बाढीले बगाएको छ, जनधनको ठुलो क्षति भएको छ। लम्की स्किन, डेङ्गु, आँखा पाक्ने रोगको सङ्क्रमण महामारीले ग्रस्त छ। सभामुख महोदय, रोग छ, भोग छ, महँगी छ, जनताका कैयौँ अपेक्षाहरू लथारलिङ्ग छन्। तर यी यावत कुराहरूलाई एकातिर पन्छाएर 1 महिनादेखि सुनका नाममा संसद अवरुद्ध हुनु र संसद खुल्नुलाई नै ठुलो उपलब्धि मान्नुले नै हाम्रो समृद्धिको यात्रा कतातिर उन्मुख छ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। सभामुख महोदय, संसद जस्तो गरी। मान्य सदस्य श्री प्रभु हजारा। सम्मान्य सभामुख महोदय, अहिले पनि मधेसमा हाम्रो खानेपानी यो मौलिक अधिकार हो, तैपनि यो एकले अर्कालाई हेराउँदै सङ्घको सरकारले प्रदेशलाई, प्रदेशले स्थानीयलाई हेराउँदै अहिले पनि स्वच्छ खानेपानी जनताले पाएका छैनन्। कसरी यसको व्यवस्था गर्न सकिन्छ? यथाशीघ्र खानेपानी यो डिप बोरिङ गरेर हुन्छ कि कसरी गरेर हुन्छ? अहिले चापाकलबाट हुनेवाला छैन। त्यस कारणले सुलभ तरिकाले आम जनतालाई खानेपानीको व्यवस्था गरियोस्। त्यसै गरी वीरगञ्ज भन्सारबाट दन्यु यात्रुहरू आउँदाखेरि कष्टकर भोगिरहनु परेको छ। चेक जाँच अनावश्यक ढङ्गले बढाइएको छ, बढाइयोस्। तर यो सुनका यता सुनहरू तस्करी हुने ठाउँहरूमा, वीरगञ्जबाट आउने ट्रकका मालहरू तस्करी हुने ठाउँहरूमा सर्वसाधारणलाई यो कष्टकर काम गर्ने बन्द गरियोस्। हस्, धन्यवाद। मान्य सदस्य श्री प्रेम बहादुर महर्जन। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2079-80 को देशभरको बालबालिका हराएको तथ्याङ्क राष्ट्रिय बाल अधिकार परिषद ललितपुरको
अनुसार 1601 बालक र 4225 बालिका गरी जम्मा 5826 बालबालिका हराएका छन्, जसमध्ये 5150 बालबालिका फेला परे भने अझै बेपत्ता बालबालिका सङ्ख्या 676 रहेका छन्। त्यसै गरी मेरो निर्वाचन क्षेत्र ललितपुर क्षेत्र नम्बर 2 सप्तखेल बालकुमारी ललितपुर महानगरपालिका वडा नम्बर 9 बस्ने उडेपुरकी मकै बेचेर गुजारा चलाउँदै आएकी गोमा कार्कीका 12 वर्षका छोरा 2 महिना 60 दिनदेखि सम्पर्कविहीन छन्। यति धेरै बेपत्ता बालबालिकालाई राज्यले किन खोजी नगरेको? यो गम्भीर विषयमा प्रहरी मात्रै उत्तरदायी हुने हो कि राज्यले पनि केही कदम चाल्ने हो? सम्माननीय सभामुख महोदय, म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री बद्री प्रसाद पाण्डे। सम्माननीय सभामुखज्यू, लम्पी स्किन रोगका कारण हजारौँ पशु चौपायाहरूको मृत्यु भएको छ। नेपाली किसानहरूको क्षति अरबौँ नागेको छ। यस्तो बेलामा रोग परीक्षण गर्ने, खोप आयात गर्ने, आयातित खोपको परीक्षण गर्ने अत्यावश्यक काम ठप्प छ। यस वर्षको बजेट वक्तव्यमा पशु सेवा क्षेत्रसँग सम्बन्धित 20वटा कार्यालयलाई बजेट शून्य पारिएको छ। बजेट नभएकाले ती कार्यालयहरू कामकाजविहीन छन् भने वैकल्पिक निकायबाट समेत काम हुन सकेको छैन। यसबाट मर्कामा परेका सेवाग्राही, पेसाकर्मी र कर्मचारीले आवाज उठाउँदा सुनवाई नभएपछि यतिखेर पेसाकर्मी र कर्मचारीहरूको आन्दोलन चर्किएको छ। आन्दोलनबाट यस क्षेत्रले थप अस्तव्यस्तता नबेहोर्दै समाधानको ठोस विकल्प दिन सरकारले यथाशीघ्र अग्रसरता ल्याओस् भनी सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, हिन्दू धर्मअनुसार गाईलाई लक्ष्मीको रूपमा पूजा गर्ने गरिन्छ र गाईको दुध, घिउ, गहुँ, चोखो र दबाईको रूपमा प्रयोग गरिन्छ। भारतको उत्तर प्रदेशबाट दिनका दिन गाई गोरुहरू नेपालतिर प्रवेश गर्ने, हुलाकी र पूर्व पश्चिम लोकमार्गमा ताँती लाग्ने, जसका कारण दुर्घटना हुने र दुर्घटनाबाट मानव क्षति र बाटोमा सयौँ गाई गोरुहरू मरेर दुर्गन्ध हुने, दुर्गन्ध फैलिने काम भएको छ। किसानहरूको खेती नोक्सान भएको छ। तसर्थ सभामुख महोदय, गाई गोरुको बिक्री वितरण, हाटछालाको व्यवस्थापन र पालन र संरक्षणको व्यवस्था गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने प्रत्येक नागरिकको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। फोहोर मैला व्यवस्थापन स्वच्छ र स्वस्थ वातावरण निर्माणको अनिवार्य शर्त हो। कतिपय पालिकाहरूले फोहोर मैला सङ्कलनमा प्रभावकारी काम गरे पनि त्यसको व्यवस्थापन कार्यमा सधैँ उल्झन खेपिरहनु परेको छ। फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ नपाउँदा धेरैजसो पालिकाहरूलाई यो सधैँको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोर मैला व्यवस्थापनलाई स्थानीय सरकारको जिम्मेवारी मात्र ठानेर यो विषयमा सङ्घीय र प्रदेश सरकार मुखदर्शक भएर बस्न मिल्दैन। संविधानमा स्थानीय सरकारले सङ्घ तथा प्रदेशसँगको सहकार्यमा वन, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी कार्य गर्ने उल्लेख गरिएको छ। यसर्थ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँको व्यवस्थापनमा स्थानीय सरकारलाई यथोचित सहयोग र नीतिगत निर्णय गर्ने कार्यमा तदारुकता देखाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बिन्दवासिनी कंसकार। सम्माननीय सभामुखज्यू, हेटौडाको मूल बजार क्षेत्रको घरधनी र व्यवसायीहरू अहिले त्रसित र चिन्तित अवस्थामा छन्। सडक डिभिजन कार्यालयले हेटौडाले गत असार 10 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत रातोमाटेदेखि बुद्धचोक हुँदै राप्तीपुलसम्मको सडकको केन्द्रभागबाट दायाँ बायाँ 25-25 गजमा बनेको घर संरचना हटाउने सूचना जारी गरेको थियो। मुआब्जा पाइसकेकोलाई पूर्ण मुआब्जा नदिई र नपाएकोलाई मुआब्जा र क्षतिपूर्ति सरकारले दिनुपर्छ। सर्वोच्च अदालतले पनि यस मुद्दामा उचित रकम मुआब्जा तथा क्षतिपूर्ति दिएर अधिग्रहण गर्ने फैसला दिएको छ। तर सडक डिभिजन कार्यालय हेटौडा निरङ्कुश शैलीमा व्यक्तिको निजी सम्पत्तिमाथि जबरजस्ती गर्दैछ। सम्माननीय सभामुखज्यू, सरकारले वर्षौँदेखि बसोबास गरेका र लाल पूर्जा भएकालाई त्यहाँबाट विकासको नाममा विस्थापित गरेर सुकुम्बासी बनाउन मिल्दैन। यो अन्यायपूर्ण कदम रोकियोस् र हेटौडाको नागरिकलाई राज्य उनीहरूको पक्षमा रहेको छ र न्यायपूर्ण समाधान गर्न म सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, सोमबार दिउँसो राति राजमार्ग अन्तर्गत रुकुम पश्चिमबाट दाङतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना। सभामुख महोदय, सोमबार जुम्लाको पातारासी गाउँपालिकामा घट्ट पिस्न गएको बेला बाढीले बगाउँदा 35 वर्षीय पन्नकली बुढा बेपत्ता भएकी छन्। हामी गफ मात्र ठुला गर्ने होला सायद, त्यसैले अन्न पिस्नको लागि सुव्यवस्थित घट्टको पनि व्यवस्था नहुन सकेको अवस्थामा अब किसानले उत्पादन बढाउनु पर्छ, हामीले के आधारमा भन्ने? बेपत्ता महिलाको खोजी कार्यलाई जारी राख्दै यस्तै घटना दोहोरिन नदिन सावधानीका उचित उपायहरू अपनाउन पनि मैले सरकारलाई आग्रह गर्न चाहे। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।